जेल पर्ने अपराधीहरु आम माफीका नाममा राष्ट्रपतिले आम माफी दिने नाममा सरकारको सिफारिसमा छुटेका छन् त्यो समाज त्रसित छ नेपालमा मेडिकल कलेजहरु केही थप्न दिएको भए बंगलादेश त मेडिकल पढ्न जानु पर्दैन थियो होला करिब 900 गएछन् एक वर्षमा भारतमा त्यत्रो इन्जिनियरिङ कलेजहरु राम्रा यहाँ बनाउन दिएको भए जाने थिएनन् होला नर्सिङ कलेजहरु राम्रो केरे बन्द नगरेको थियो भने यी बस्थे होला पढ्थे होला अनि रोजगारीको अवसर हामीले यहाँ दिन सकेको थियो त्यो भने ती विद्यार्थीहरु बाहिर सकेर किन बाहिर जान्थे होला न्यायालयमा पनि त्यो न्यायालयमा पनि हाम्रो त्यो समस्या आइसकेको छ प्रत्येक पेशा व्यवसायमा राजनीति पार्टीका भातृ संगठनहरु छन् इभन वकिल साहबहरुको पनि पार्टीगत संगठनहरु छन् शिक्षामा संगठनहरु छन् पार्टीका निजामती कर्मचारीमा छन् किसानमा छ युवामा छ हरेक सेक्टरमा छ पार्टी नै पार्टी छ उले राष्ट्रको सेवा गर्नु भन्दा पनि पार्टीको सेवा गर्ने सोच राख्छ चुनाव जितेर यता जनप्रतिनिधि हुन्छ हिजो त लगानी गरेछ कसैले ब्याङ्कको ऋण लिएछ कसैले साउदीहरुबाट लिएको छ व्यापारी उद्योगीबाट लिएको छ त्यो ऋण त चुक्ता गर्नै पर्यो अब कमाउने भयो राजनीति पेशा भयो राजनीति व्यवसाय भयो राजनीति तपाईं हामी टुलु टुलु हेरेर बसेका छौं हामीले केही बोल्न सकेका छैनौं त्यसले गर्दाखेरि के हो तपाईंलाई भ्रष्टाचार बढ्यो भ्रष्टाचार कारण त्यही हो त्यसैले 30% को हाराहारीमा पनि सरकारले छुट्याएको बजेट कारण तमा छैन किन किन भन्दाखेरि भ्रष्टाचार व्यवसाय हो पेशा हो खै बोले पानी हामी टुलु टुलु हेरेर बस्ने शिक्षामा हेर्ने हो नि बीसी देखि रजिस्ट्रार दिन सबै राजनीति पार्टीका नजिकका रहेका व्यक्तिहरू नियुक्ति हुने त्यति मात्र भएन यहाँ न्यायमूर्तिहरू हुनुहुन्छ तर मैले देखेको कुरा बोल्नै पर्छ न्यायालयमा पनि पार्टीकै नजिकका मान्छे अहिले भर्खरै सुन्दै छु लिखित परीक्षामा फेल तर नियुक्ति तिनीहरूले नै पाए गरेको के हो थाहा छैन यस्तो छ हामी टुलु टुलु हेरेर बस्छौँ परराष्ट्र नबुझेका व्यक्तिहरू आफन्तहरू नेताहरूका आफन्तहरू अनि त्यस्तै गरेर कार्यकर्ताहरू गुटका मान्छेहरूलाई राजनीति नियुक्ति गरिन्छ उनले कुटनीति बुझेको छैन कुटनीति डिलिङ उसले गर्न सक्दैन तर त्यस्ता योग्य मान्छेहरूलाई राजदूतमा नियुक्ति गरिन्छ र अन्तर्राष्ट्रिय रूपमा हामीले बेइज्जत हुनु परेको परिस्थिति पनि हामीले सुनेका छौँ कृषिको उत्पादनमा जोड दिउँ पर्यटनको विकास गरौँ स्वास्थ्यको विकास गरौँ शिक्षाको विकास गरौँ सिँचाइको प्रबन्ध गरौँ मल बिउको प्रबन्ध गरौँ हामी सबै उत्पादनमा लाग्यौँ भने वास्तवमा नेपाल 20 वर्षमा बन्छ खोइ हामीले उत्पादनमा ध्यान दिएको खोइ हामीले सिप आर्जन गर्ने कुरामा ध्यान दिएको कसरी चल्छ आज हेर्नु त मुलुकका सबै आर्थिक सूचाङ्कहरूको परिस्थिति हेरौँ कहाँ छ किन यो भन्दाखेरि अहिले नेपाल कृषि प्रधान देश भए पनि खाद्यान्न आयात हामीले गर्नुपर्छ हामी आयात गर्छौँ अहिले हामी हरेक कुरामा आयात गर्छौँ त्यसको ज्वलन्त उदाहरण यहाँ त उत्पादनमा ध्यान दिने कुरै छैन गाउँघरहरू रितिसके खेतहरू बाँझैछन् भएकामा पनि मल बिउको कुनै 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 कुरा मल बिउ छैन सिँचाइ छैन कोसी त्यसै खेर गयो गण्डकी त्यसै खेर गयो कर्णाली त्यसै खेर गयो तर यसको लागि हामीले हाम्रो नेपालले हाम्रो सरकारले हाम्रो दलहरूले केही पनि कार्यक्रम अगाडि ठोस कार्यक्रम अगाडि बढाएर कार्यान्वयन गर्नुपर्छ अब उत्पादन कहाँ हुन्छ सेवा क्षेत्रमा अघि मैले भने सेवा क्षेत्रमा लागेका पनि आज सबै माथि उद्योग धन्दा चल्न गाह्रो भयो कच्चा पदार्थको उत्पादन पनि कमी भयो आयात गर्नुपर्छ अनि वस्तु उत्पादन गरेपछि फेरि अर्को समस्या छ बजार पनि छैन इन्डियन अब बोर्डर खुल्ला छ प्रशासन नेपालको यही हो र हामीले इन्डियन वस्तुसँग प्रतिस्पर्धा गर्न नसकेर उद्योगी व्यवसाय भइरहेको छ त्यसको लागि नीति कसरी बनाउने कोही सोच त्यस कारणले गर्दाखेरि अर्को राजनीतिमा लाग्ने व्यक्तिहरू काम नगर्ने टिकट उनीहरूले नै पाउने अनि जनप्रतिनिधि उनीहरू नै हुने अनि चुनावमा चुनावी हाम्रो के अरे प्रणाली कस्तो छ भने जसले जरी जति पैसा खर्च गर्न सक्यो त्यसैले चुनाव जित्यो चुनाव आएपछि के बानी लगाइएको छ भने पैसा पनि खान पाइने भोज पनि खान पाइने डुल्न पाइने घुम्न पाइने काम नगर्नुपर्ने अनि नेताजीहरूले पैसाका पिठा बोकेर
बाँड्ने जल्ले बढी बाँड्न सक्यो त्यसैले चुनाव यो के गर्यो अनि जब चुनाव जितेर यता जनप्रतिनिधि हुन्छ हिजो त लगानी गरे आछ कसैले बैंकको ऋण लिए आछ कसैले साउजीहरुबाट लिएको छ व्यापारी उद्योगीबाट लिएको छ त्यो ऋण त चुक्ता गर्नै पर्यो अब कमाउने भयो राजनीति पेशा भयो राजनीति व्यवसाय भयो राजनीति तपाई हामी टुलु टुलु हेरेर बसेका छौ हामीले केही बोल्न सकेका छैनौ त्यसले गर्दाखेरि के हो तपाईलाई भ्रष्टाचार बढ्यो भ्रष्टाचार कारण त्यही हो त्यसैले 30% को हारहारीमा पनि सरकारले छुट्याएको बजेट कारण तमा छैन किन किन भन्दाखेरि भ्रष्टाचार व्यवसाय हो पेशा हो खै बोलेको हामी हामी टुलु टुलु हेरेर बस्ने हामी समस्या के छ भने पढे लेखेका मानिस पनि हामीहरु पनि केमा पुग्यौ भन्दाखेरि राजनीति नियुक्ति चाहिएको छ यस्ता कुरा बोल्यो भने नियुक्ति पाइदैन र हामी राजनीति नियुक्तिका लागि आतुरसँग आफ्नो दलहरुलाई खुशी पार्न हामी बोल्न सक्दैनौ हामीले बोल्ने कुरै भए दलका कार्यकर्ताले त कहिले पदाधिकारी हुला र अथवा कहिले पदमा पुग्ला र त्यो फाइदा लिउला भन्ने नै सपना देखेका छन् व्यवसायहरु पनि आफ्नो व्यवसाय कसरी चलाउने मैले बोले भने अप्ठ्यारो हुन्छ भनेर सबै मुख दर्शक बनेर हामी बोल्न नसक्ने यो परिस्थितिमा हामी पुगेका छौ त्यसकारणले सुशासन हुन सकेन कर्मचारी बिटोलियो कर्मचारीसँग नमिलिकन जनप्रतिनिधिले भ्रष्टाचार गर्न सक्दैन त्यसैले कर्मचारी लात लिनै पर्छ त्यसैले भ्रष्टाचार बढ्यो 30% को बजेट पनि हाम्रो कार्यान्वयन हुँदैन त्यो अवस्थामा हामी पुगेका छौ बोल्ने कल्ले अब अर्कोतिर काम नगर्ने पेशा व्यवसाय नगर्ने सभा सम्मेलन गर्ने प्रशिक्षण गर्ने मिटिङ गर्ने बैठक गर्ने काम के काम नगर्ने समय बर्बाद हेर्नुस् कति छन् पार्टीका हाम्रा कार्यकर्ताहरू मुख्य राजनीति पार्टीका धेरै छन् उनीहरूले काम गर्नु पर्दैन मिटिङ गर्ने सभा सम्मेलन गर्ने प्रशिक्षण गर्ने समय व्यतीत गर्ने अनि के छ त्यति मात्र होइन संसारको विद्वान सबैभन्दा उही नै छ उसले के पढाउँछ शिक्षा पाउँ भने हामीलाई पनि पढाउँछ वकिल साहबहरूलाई न्यायको लागि पनि उसले पढाउँछ समाजशास्त्री पनि उही हो अर्थशास्त्री पनि उही हो संविधानविद पनि उही हो उसले जानेको छ अरु कसैले जानेको छैन दम्भ छ अहंकार छ उसले के बुझेन भने राजनीति मेरो पेशा होइन सेवा हो मैले राजनीति गर्ने भनेको मैले खाना लाउन पहिलो कुरा मेरो परिवार पाल्ने मेरो परिवार चल्ने मसँग आर्थिक स्रोत हुनुपर्छ होइन भने भोलि मैले भ्रष्टाचार गर्नुपर्छ मैले नम्र बन्नुपर्छ यो समाज सेवाको राष्ट्रको सेवा हो त्यसैले गर्दाखेरि म यस्तो हुनुपर्छ भन्ने उसँग कहिले भएन हाम्रा राजनीति पार्टीले त्यो विषयमा कहिले सजग गराएन त्यसैले आज हामी यो ठाउँमा आयौँ र सुशासन हुन सकेन कर्मचारीलाई पनि भ्रष्टाचारमा बिथोलियो अब त्यहाँ हामी पुगेका छौँ शिक्षामा हेर्ने हो भने भिसीदेखि रजिस्ट्रार दिन सबै राजनीति पार्टीका नजिकका रहेका व्यक्तिहरू नियुक्ति हुने त्यति मात्रै भएन यहाँ न्यायमूर्तिहरू हुनुहुन्छ तर मैले देखेको कुरो बोल्नै पर्छ न्यायालयमा पनि पार्टीकै नजिकका मान्छे अहिले भर्खरै सुन्दैछु लिखित परीक्षामा फेल तर नियुक्ति तिनीहरूले नै पाए गरेको के हो थाहा छैन यस्तो छ हामी टुलु टुलु हेरेर बस्छौँ जेल पर्ने अपराधीहरू आम माफीका नाममा राष्ट्रपतिले आम माफी दिने नाममा सरकारको सिफारिसमा छुटेका छन् त्यो समाज त्रसित छ न्यायालयमा पनि त्यो छ न्यायालयमा पनि हाम्रो त्यो समस्या आइसकेको छ त्यस कारणले अर्को कुरा प्रत्येक क्षेत्र प्रत्येक सेक्टर प्रत्येक पेसा व्यवसायमा राजनीति पार्टीका भातृ सङ्गठनहरू छन् इभन वकिल साहबहरूको पनि पार्टीगत सङ्गठनहरू छन् शिक्षामा सङ्गठनहरू छन् पार्टीका निजामती कर्मचारीमा छन् किसानमा छ युवामा छ हरेक सेक्टरमा छ पार्टी नै पार्टी छ उसले राष्ट्रको सेवा गर्नुभन्दा पनि पार्टीको सेवा गर्ने सोच राख्छ यति पार्टीकरण हामीले गऱ्यौँ कि जुन आवश्यकतै थिएन राजनीतिकरण बढी जसले गर्दाखेरि हाम्रो सेवा वस्तु डेलिभरी दिने सेवा वस्तुको उत्पादन गर्ने क्षेत्रमा यो घातक भयो र अहिले हामी यो ठाउँमा आएका छौँ र अब परराष्ट्र क्षेत्रमा पनि हाम्रो समस्या छ
त्यो भनेको परराष्ट्र नबुझेका व्यक्तिहरू आफन्तहरू नेताहरूका आफन्तहरू अनि त्यस्तै गरेर कार्यकर्ताहरू गुटका मान्छेहरूलाई राजदूत नियुक्ति गरिन्छ उले कूटनीति बुझेको छैन कूटनीति डिलिङ उले गर्न सक्दैन तर त्यस्ता भएको मान्छेहरूलाई राजदूतमा नियुक्ति गरिन्छ र अन्तर्राष्ट्रिय रूपमा हामीले बेइज्जत हुनु परेको परिस्थिति पनि हामीले सुनेका छौँ हामी अहिले त्यो ठाउँमा छौँ त्यसैले गर्दाखेरि हामीले के भनेका छौँ भने यो भ्रष्टाचारको प्रमुख कुरा हाम्रो नेपालको राजनीति हो यो राजनीतिलाई सुधार गरौँ भन्ने हाम्रो कुरा हो हामी फेरि के भन्दैनौँ भने मैले अघि भने यसमा सुधार गरौँ भन्ने मनसाले हामीले कुरा उठाएको यथार्थ यो सुधार हुन सकेन भने नेपाल अगाडि बढ्न सक्दैन यस्तै हुन्छ मैले अघि भने भूगोल छ इतिहास छ हामी जनता छौँ वर्तमान अन्धकारमय छ भविष्यको त हामीले कल्पनै गरेका छैनौँ नेपाल हाम्रो कुनै योजना छैन 10 वर्षमा नेपाललाई यहाँ पुर्याउँछौँ 20 वर्षमा यहाँ 40 50 100 वर्षसम्म नेपालको आर्थिक विकास यसरी हामी गर्छौँ भौतिक पूर्वाधारमा यहाँ पुर्याउँछौँ विज्ञान र प्रविधिको विकासमा यहाँ पुग्छौँ शिक्षाका लागि यहाँ पुर्याउँछौँ उत्पादनलाई यहाँ पुर्याउँछौँ जिडिपी यति बढाउँछौँ आर्थिक वृद्धि दर यहाँ पुर्याउँछौँ कुनै कुरा छैन कुनै लक्ष्य छैन एउटा राष्ट्रिय योजना आयोग पहिले त हामीले पढ्दा थियो अहिले त कहाँ छ दलका कार्यकर्ता होलान् त्यसले पनि केही गरेको हामीलाई आभास भएको छैन हामी यहाँ छौँ त्यस कारणले गर्दाखेरि अर्को कुरा के छ भने नेपालमा जुन कुरा राम्रो हुन्छ त्यो राम्रो कुरालाई जहिले पनि ओझेल पार्ने दृष्टि बन्छ दृष्टिकोण बन्छ हामी ओझेल पार्दै जान्छौँ त्यसलाई तहस नहस नपारुन्जेल त्यसलाई अखडा बनाइन्छ मैले अघि भने नेपालमा मेडिकल कलेजहरू केही थप्न दिएको भए बङ्गलादेश त मेडिकल पढ्न जानु पर्दैन थियो होला करिब 900 गएछन् एक वर्षमा भारतमा त्यत्रो इन्जिनियरिङ कलेजहरू राम्रा यहाँ बनाउन दिएको भए जाने थिएनन् होला नर्सिङ कलेजहरू राम्रो के अरे बन्द नगरेको भए यहीँ बस्थ्यो होला पढ्थ्यो होला अनि रोजगारीको अवसर हामीले यहाँ दिन सकेको थियो भने ती विद्यार्थीहरू बाह्र सकेर किन बाहिर जान्थे होला नेपालको भविष्य बन्दै छ भनेर यदि उनीहरूले अपेक्षा गरेका भए ती नेपाल छोडेर विदेश अस्ट्रेलिया वा युएस वा युरोपियन कन्ट्री वा जापान वा कोरिया जाँदैन थियो तर हामीले त्यो वर्गलाई आश्वस्त पार्न सकेनौँ भोलि हामीले म्यान पावर कसरी पाउँछौँ नेपालमा कस्तो किसिमको म्यान पावर बन्ने जनसङ्ख्याको स्थिति के हुन्छ भोलि यो कुरा कतै हामीले छलफलको विषय पनि सरकारले लिएकोलाई चासो राखेको हामीले पाएका छैनौँ त्यसैले हामी के भन्न चाहन्छौँ भने अब यसरी चलेन यसरी चल्दैन अब सबैभन्दा पहिलो कुरा राजनीतिक सङ्गठन के अरे पार्टीहरूले मास बेस पार्टी बनाउ यो क्यारेट्स बेस पार्टी पार्टीमा सबै सङ्गठित बनाउने अनि सङ्गठित बनाइसकेपछि काम नगर्ने परिपाटीको अन्त्य गर्नु पर्यो एटलिस्ट पनि नेपाली जनताले 8 घन्टा काम गरौँ गरेर खाऊँ अरूसँग चन्दा लिने भ्रष्टाचार गर्ने आर्थिक सहयोग लिने यो कुरा नगरौँ हामी काम गरेर खाऊँ काम गरेर खाने परिपाटीको विकास गरौँ दलहरूका नेताहरूले पनि काम गर्नु पर्यो काम गरेर खानु पर्यो बसेर खानु भएन ठुला कुरा गर्नु भएन राजनीति संस्कारमा विकास गर्नु पर्यो यदि नेपाल हामीले बनाउन सकेनौँ भने भोलि सन्ततिले सराप्छ त्यसैले गर्दाखेरि अब नेपालमा पहिलो कुरा सुशासनको प्रत्याभूति दिनु पर्यो दोस्रो कुरा दिगो विकासका कार्यक्रमहरू ल्याउनु पर्यो आर्थिक विकासको कुरा अगाडि बढाउनु पर्यो दिगो विकासका कार्यक्रमहरू बनाउनु पर्यो करिबन पनि विक्रमसम्म 2000 भित्रमा करिब 20 वर्ष अथवा 19.5 वर्ष होला यो अवधिमा हामीले चाह्यौँ भने दलहरूले सुधार गऱ्यो भने हामी धेरै कुरा गर्न सक्छौँ आवश्यकता पर्दा दलहरूले संविधान संशोधन गरौँ यो प्रदेश पनि यत्रो भद्दा प्रदेशको संरचना आवश्यकता छ कि छैन मैले संहिता विरोधी बोल्न खोजेको होइन
बरु यसलाई छोटो छरितो बनाएर कम खर्चिलो बनाएर संविधानमा संशोधन गरेर करिबन पनि बहुमत आउने किसिमले संविधानमा परिवर्तन गरेर हामीले गर्न सक्यौ भने नेपाल बनाउन फेरि गाह्रो छैन किनभने नेपाल जस्तो सुन्दर कंट्री विश्वमा विरलै छन् यो गफ मात्र होइन हामीले धेरै कंट्री डुल्यौ धेरै घुम्यौ तर नेपाल जस्तो हामीलाई मा हुन त मातृभूमि भएर पनि होला यस्तो भूगोल मिलेको यस्तो प्राकृतिक सुन्दर भएको प्राकृतिक रूपमा सुन्दर भएको मुलुक नेपाल केरे विश्वमा विरलै छ त्यसैले गर्दाखेरि राजनीति सुधार गरौ स्थिर राजनीति बनाऊ र त्यति मात्र नभएर सबै नेपालीले कमसेकम पनि 60 वर्ष मुनिका नेपालीले 8 घण्टा काम गरेर खाउ उत्पादनमा जोड दिऊ कृषिको उत्पादनमा जोड दिऊ पर्यटनको विकास गरौ स्वास्थ्यको विकास गरौ शिक्षाको विकास गरौ सिंचाईको प्रबन्ध गरौ मलबीको प्रबन्ध गरौ हामी सबै उत्पादनमा लाग्यौ भने वास्तवमा नेपाल 20 वर्षमा बन्छ र हाम्रा ती सन्ततिहरू अथवा हाम्रा कक्षा 12 पास गरेका विद्यार्थीले विदेश जानु पर्दैन उनीहरूले हामीले रोक्ने यो नेपालमै राख्ने नेपालमै बस्ने नेपालको सुशासन विकास र समृद्धिमा हामीले सारथी बनाउन हामी सक्छौ भोलि मुलुकलाई त्यो ठाउँमा उनीहरूले लान सक्छन् त्यसैले गर्दाखेरि हामी धेरै ढिलो भइसक्यौ अन्त्यमा हामीलाई नेपालको माया गर्ने पूर्व प्रशासक जीवहरू वर्तमान प्रशासक जीवहरू विभिन्न सेक्टरका व्यक्तित्वहरू हामी सबैले यो आवाज उठाउँ हामी सुशासनको पक्षमा विकास र समृद्धिको पक्षमा हामी एकजुट भएर अगाडि बढौँ नेपाललाई बनाउनु पर्छ नेपाललाई बनाउनु पर्छ नेपालको विकास सम्भव छ हामीले गर्न सक्छौँ हामीले यो विक्रम सम्वत 2000 भित्रमा यस्ता कार्यक्रमहरू बनाऊ भनेर हामी राजनीतिक पार्टीहरूलाई पनि हामी आह्वान गर्छौँ आज हामीले यहाँ व्यक्त गरेको कुरा हामीले अन्यथा बोलेको होइन नेपाललाई बनाउने नेपालको विकास गर्ने सुशासन र विकास सुशासन विकास र समृद्धिका लागि हामीले कुरा उठाएको अन्यथा हामीले बोलेको छैन तर बोल्नुपर्छ हामी नकारात्मक छैनौँ हामी अत्यन्त सकारात्मक सोचले यो संस्थालाई कार्यक्रमहरू अगाडि बढाएका छौँ त्यसैले गर्दाखेरि हाम्रा सबै राजनीतिक शक्तिहरू हामी सबै स्टेक होल्डरहरू यो कुरामा हामीले खबरदारी गर्नुपर्छ अब आउने दिनमा हामीले पैसाको पछि लागेर अयोग्य मान्छेहरूलाई दलले उठायो भने हामीले साथ दिन हुँदैन अयोग्य मान्छेलाई हामीले राख्नु हुँदैन तिनीहरूलाई हामीले बहिष्कार गर्नुपर्छ भ्रष्टाचारीहरूलाई बहिष्कार गर्नुपर्छ नेपालको माया गर्ने मान्छेहरूलाई हामीले साथ दिनुपर्छ त्यस्ता जनप्रतिनिधिहरू त्यस्ता नेताहरूलाई हामीले साथ दिनुपर्छ यसको अर्थ फेसबुकमा फोटो खिचेर हाल्दैमा नक्कली ड्रामा गर्दैमा त्यसको पछि लाग्ने कुरा होइन तर वास्तविक रूपमा तपाईँ हामीले सोच्नुपर्छ र नेपाली जनतालाई आश्वस्त बनाउनुपर्छ त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने हामी यो मुलुकलाई बनाउन सक्छौँ सबैले हात माले गरौँ यो करिबन 19.5 वर्षको समयमा एउटा विकसित राष्ट्रको रूपमा नेपाललाई अगाडि बढाउँ हाम्रा छिमेकीहरू भारत चिन आज द्रुत आर्थिक रूपले चाहिँ विकास गरिरहेको अवस्था छ उनीहरूबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ सहयोग लिन सक्छौँ त्यो बाटोमा हामी जाउँ अब राजनीतिमा प्रवेश गरेर पेसा बनाउने भ्रष्टाचार गर्ने यो कुसंस्कारको यो कुरीतिको अन्त्यका लागि तपाईँ हामी सबै एकजुट भएर अगाडि बढौँ भन्ने कुरा राख्छु र अन्त्यमा यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरूलाई यो कार्यक्रमको अन्त्यसम्म रही हाम्रा प्रबुद्ध व्यक्तित्वहरूको विचारहरू छोटो रूपमा सुनिदिनु हुन अनुरोध गर्न चाहन्छु र म उद्घोषकज्यूलाई यति भन्दै म कार्यक्रम अगाडि बढाउन अनुरोध गर्छु धन्यवाद